हाम्रो अर्को दाइ हो हाम्रो ग्रुपमा यो टुरकोमा एड हुने अन्त एकजना चाहिँ धन्डेली सिएमको भानी छ, अर्को चाहिँ साँच्चीकै सिएमको भानी। आधार कार्ड त्यो डबल डोजकै पर्दैन उता। सुविधा थियो र कोभिडको कारणवश अहिले यो सबै सुविधाहरू बन्द गरेको छ। हेलो एभ्रिवान, र मेरो नयाँ ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र यो ब्लग चाहिँ धेरै स्पेसल हुनेवाला छ, किनभने म मेरो अफिसको दाजुहरूसँग कलिग्सहरूसँग टुरमा जानेवाला छु, पोखरा मुस्ताङ मुक्तिनाथ मन्दिर। र यहाँदेखि मुक्तिनाथ मन्दिर पुगेर आउनु अलमोस्ट 7 to 8 days लाग्छ, त्यही कारण म पार्ट 1 पार्ट 2 गर्दै ब्लग बनाउनेवाला छु। र तपाईँहरूले नेक्स्ट ब्लगहरू हेर्नुहुन्छ भने है हेरिदिनुहोस्, त्यसको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। र मेरो अलमोस्ट आजको सबै काम सकिसकेको छ, अलिकति प्याकिङ रहेर यहाँदेखि जानुपर्नेछ है। बी विथ दिस भिडियो। र घरबाट बिदा पनि माग्यो है, र मलाई लिनु आउनुभएको छ पारी दादा। त्यहाँदेखि बाटोमा टिप्दै टिप्दै जाने हो अरू दाइहरू चाहिँ। ल म अगाडि बस्नु, ब्यागहरू पछाडि हाल्नु पऱ्यो होला, त ब्याग पछाडि हाल्नु पऱ्यो होला। हाम्रो एकजना दाइ चाहिँ यता हुनुहुन्छ है, खै यता हाई भनिदिनुहोस् न। हेलो। ल हाम्रो टुर चाहिँ स्टार्ट भयो यहाँदेखि, र अलिक पर रानीपुल बजारमा पुगेपछि चाहिँ हाम्रो अर्को एकजना दाजु हुनुहुन्छ, हाम्रो दिलीप दाजु मेरो स्टाफ नै हुनुहुन्छ उहाँ पनि, र उहाँलाई पहिला लिने त्यहाँदेखि जाँदै गर्ने। अरू दुई भए चाहिँ अलिक उनीहरूको अफिसको काम पऱ्यो अरे, उहाँहरू चाहिँ बिस्तारै आउनुहुन्छ, हामी उहाँहरूलाई वेट गर्छ सिलगढीमा। र अहिले चाहिँ हाम्रो जर्नी चाहिँ रानीपुलदेखि स्टार्ट भयो। चाहिँ यहाँबाट चढ्नुहुँदैछ है, आम त्यो ह्यान्डसम छ त ब्रो, कहाँ हिँड्नु आँटेको होइन। ब्याग त मेरो मात्रै ज्यादा भनेको, सबैको त्यस्तै रहेछ त। ह्यान्डसम मान्छेको राम्रो हुन्छ नि होइन। उहाँ चाहिँ हाम्रो मेरो अर्को दाइ हुनुहुन्छ, उहाँ पनि मेरो स्टाफै हुनुहुन्छ है, बडा बुबु हुनुहुन्छ। उहाँको नाम चाहिँ बडा बुबु। र हाम्रो यसरी नै यहाँको जर्नी स्टार्ट भयो है, हामी अब रानीपुल पुग्यौँ, रानीपुलदेखि लाग्दैछौँ ओह्रालो। बङ्गालपट्टि आइसक्यौँ, हामी तिनजना चाहिँ यहाँ खाना खाँदै वेट गर्ने, अरू दुईजना चाहिँ पछाडि आउँदैछ, र उनीहरूलाई यहीँ पर्खिने अनि यहाँदेखि चाहिँ सँगै लाग्ने।
सञ्जय दाहरू त त्यहाँ पनि वेट गर न अरे गएको अरे उनीहरू त्यो सिलगढीमा पर्खिन्छ अरे हामीलाई ठिकै छ हामीले साह्रो स्लो गऱ्यो अरे है अन्त प्रो नै भयो नि त अन्त ठिकै छ जाँदै गरोस् होइन हामी उतै भेट्ने त एक छुट्टि पर्ख पर्खी गरे त राम्रो छ सञ्जयले भनेर फेरि बेलुका गएर रुम पनि त पाउनु पऱ्यो हाम्रो अलिक स्लो मुभ भयो है पर हामीले पर्खिँदा उनीहरूले हामीलाई त्यो क्रस गरेर गयो अहिले उनीहरू त्यहाँ पर्खिँदा पर्खिँदा ढिलो हुन्छ भनेर चाहिँ उनीहरू चाहिँ सिलगढीमै हामीलाई वेट गर्छ अरे ठिकै छ हामी त्यही एकैचोटि भेट्ने हो त्यहाँदेखि चाहिँ सँगै मुभ हुन्छ हामी दादाको ड्राइभिङ है फर्स्ट टाइम एक्सपिरियन्स गरेको मैले खतरा खतरा ड्राइभिङ अनि मजा पनि आयो त्यस्तै हो होइन दिलीप बाबु एकदम यु इन्जोय द लट यस यस म त यहाँ हाम्रो विनोद दाईको ड्राइभिङ त खतरा नि हो आमा सिरियस हि इज भेरी सिरियस नि आमा है र हाम्रो अर्को दुईजना दाजुहरू चाहिँ अघि आइपुग्नु भयो है हामी त्यहाँनिर चाहिँ एकजना दाजुको फ्ल्याट छ त्यहाँनिर राख्ने गाडी त्यहाँदेखि चाहिँ अर्को ट्याक्सी लिएर जाने काकरभिट्टा त्यो काकरभिट्टा चाहिँ नेपालको र इन्डियाको त्यो बोर्डर हो हामी त्यहाँसम्म ट्याक्सीमा गएर अन्त त्यहाँदेखि उता काकरभिट्टामा चाहिँ आज हल्ट गर्ने प्लान छ त्यहाँदेखि भोलि बिहान चाहिँ प्लान के हुन्छ भोलिको भोलि नै है अर्को ब्लग हेर्नुपर्छ तपाईँहरूले त्यसको लागि र फर्दर के हुन्छ त्यो काकरभिट्टाको है एक्सपिरियन्सहरू त्यहाँको त्यो बोर्डरको उयोहरू सेयर गर्छु बी विथ दिस भिडियो अहिले चाहिँ हामी सिलगढी आइपुग्यौँ है हाम्रो अर्को ब्रदर चाहिँ यहाँ हुनुहुन्छ यहाँ चाहिँ हाम्रो एकदम गहिरो सम्बन्ध भएको दादा हो म त झर्दै झर्दैले जोइनै हो ल है हाम्रो अर्को दाई हो हाम्रो ग्रुपमा यो टुरकोमा एड हुने अन्त एकजना दाई हुनुहुन्छ उहाँ चाहिँ ठुलो दाई हो उहाँ चाहिँ अलिक ठुलै हुनुहुन्छ अब तिमी त के छ तिमी त फर्किँदैन उतै बस्नु पऱ्यो हामी त फर्किँदैन त बल्ल बल्ल गएको त होइन होइन आफ्नो गाउँ जाँदा चाहिँ कोसेली सोसेली पुरा भन त उसलाई त्यो आधार कार्ड त्यो डबल डोज केही पर्दैन उता उताको ए नेपालको नागरिकता छ उता नागरिकता हुने केही परेन त्यही भएर अन्त ब्याग त मेरो कम्ता ठुलो भएन अरे उसले त कोसेली बोक्नु पऱ्यो नि त अन्त बल्ल होला कति वर्षमा जाँदैछ बल्ल आइपुग्यो है यहाँको ट्याक्सी र अब यहाँ सामान सबै हाल्दैछौँ हामी है सामान हालेर चाहिँ हामी अब कहाँ हुन्छ भयो भने बिनोदु जति सक्दो काकरभिट्टा पुग्ने विचार छ नमा चाहिँ पाइनट्याङ्गीतिरै कहाँ हुन्छ र हाम्रो ग्रुपको सबैजनासँग तपाईँहरूलाई मैले इन्ट्रोडक्सन गराइसकेको थिएँ र एकजना दाइसँग चाहिँ इन्ट्रोडक्सन गराउनु अलिक ढिलो भयो त्यतिखेर चाहिँ के भयो भने हाम्रो अलिकति त्यो ट्याक्सी मिलाउनु टाइम लाग्यो र त्यस्तै हुँदाखेरि इन्ट्रोडक्सन गराउनु पाएन र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो दाइ हो यो सबै खर्च चाहिँ उहाँकै हो र हामी त युथ मात्रै हो उहाँहरू चाहिँ पछाडि हाम्रो त्यो युथको पनि झोलेहरू सिएमको भानिजहरू हुनुहुन्छ एकजना चाहिँ धन्डेली सिएमको भानिज अर्को चाहिँ साँच्चीकै सिएमको भानिज
हामी यहाँ पानी ट्याङ्कीमा यहाँसम्म ट्याक्सीमा आयौँ र यहाँदेखि चाहिँ हामी नेपाल लाग्ने है। यो मेरो पर देख्दै गरेको चाहिँ जुन चाहिँ मेरो यो जुन चाहिँ पिछाडि छ त्यो चाहिँ एउटा खोला छ मेची खोला, त्यो चाहिँ हाम्रो इन्डिया र नेपालको बाउन्ड्री हो। त्यहाँदेखि उता चाहिँ हामी काँक्रभित्र जाने। यहाँ मेची खोलाको माथि छ है, पुलमा हिँड्दैछ। दिउँसो भएको भए चाहिँ तपाईँहरूलाई यहाँको भ्यूहरू देखाइदिन्थेँ है। र यदि हामी फर्किँदाखेरि दिउँसो भएछ भने चाहिँ यो सिनहरू तपाईँलाई देखाइदिन्छु। र यो पुल चाहिँ नेपाल र इन्डियाको बोर्डर हो। र अब हामी चाहिँ नेपाल लाग्नु आँटेको, नेपाल पस्यो भन्दा पनि हुन्छ है। अब त्यहाँ पुगेर होटलहरू बन्दोबस्त गर्नु छ, त्यहाँदेखि के हुन्छ। यो मेची पुल र जुन चाहिँ यो सिमाना थियो भारत सरकार र नेपाल सरकारको बिचको जुन यो पुल छ मेची पुल, यो पुलमा चाहिँ पहिला यातायातको सुविधा थियो र कोभिडको कारणवश अहिले यो सबै सुविधाहरू बन्द गरेको छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँदेखि त्यहाँसम्म चाहिँ पैदल हामी जानै पर्ने रहेछ। अहिले हामी चाहिँ यता काँक्रेभिट्टा आइपुग्यो र हामीले बिहानको गाडी बिहान यहाँदेखि त्यो पोखरा जाने बुक गर्दैछौँ, ट्राभल्सहरू घुम्दैछौँ। र पाइहाल्यो भने चाहिँ हामी आज हल्टमा आज यहीँ हल्ट गर्ने र भोलि बिहान जाने पोखरा। पाएन भने चाहिँ अहिले बेलुका नै एउटा गाडी बुक गरेर त्यो नाइट ट्राभल गर्ने खोज्दैछ दाजुहरूले। हेरौँ के हुन्छ, अब भयो भने चाहिँ यतै बसाइ हुन्छ। र तपाईँहरू पनि यदि पोखरा प्लान गर्नुहुँदैछ भने चाहिँ कि चाहिँ तपाईँहरू नाइटको बस जानुपर्ने रहेछ है, त्यो दिउँसोको चाहिँ तपाईँले हतपत पाउनु हुँदैन रहेछ। र हामी कोसिस चाहिँ गर्दैछौँ। फाइनल डिसिसन चाहिँ के भयो भने एउटा गाडी आउँदैछ है, अब दुई घन्टा बाद आउँछ अरे। र हामी यहाँनिर एउटा रुम लिएको छ है, यो यहाँ काँक्रेभिट्टामा एउटा होटेलमा रुममा एकछिन फ्रेस हुने र फ्रेस भएर चाहिँ हामी पोखराको लागि चाहिँ आज बेलुका नै निस्किने भयो। र यो टुरको पार्ट वान चाहिँ है यहीँ क्लोज गर्नुपर्छ होला, किनभने अब रेस्ट गर्ने अन्त बेलुका राति पनि भिडियो गर्नु मिलेन। ल भोलि बिहान हामी पुग्छौँ पोखरा, त्यहाँदेखि चाहिँ हाम्रो टुरको पार्ट टू स्टार्ट हुन्छ है। र तपाईँहरूले पार्ट टू पार्ट थ्रीहरू कन्टिन्यू हेर्नुहुन्छ भने चाहिँ है यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। र म यहाँदेखिको पोखरादेखिको उताको सबै कुराहरू सेयर गर्दै जान्छु तपाईँहरूसँग। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।